सबजनालाई नमस्कार अनि स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। कहाँ अरे नेपाल अनलाइन स्कुलमा धेरै भिडियोज बनिसकेको छ इन्जिनियरिङको। अब बिस्तारै अरू पनि भिडियोज आउँछ। आज चाहिँ हामी के गर्छौँ भन्दा अर्थक्विक इन्जिनियरिङको भिडियोमा हामी आएका छौँ। आजको भिडियोमा चाहिँ के हुन्छ भन्दा हामीले डिटर्मिनेसन अफ सेस्मिक लोड हैन के अरे डिटर्मिनेसन अफ सेस्मिक लोड वा भन्छौँ डिजाइन सेस्मिक लोड पनि भन्न सक्छौँ या अर्थक्विक लोड पनि भन्न सक्छौँ। अर्थात् यसलाई राम्ररी बुझाइ टपिकै क्लियर हुनु पर्यो। पहिलो कुरा प्रायः जसो भन्ने भन्दा आज चाहिँ हामीले यो बिल्डिङ जुन बनाइएको छ यो बिल्डिङमा कति सेस्मिक लोड लाग्छ भनेर चाहिँ निकाल्ने हो। तर मैले तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ यो बिल्डिङले बुझ्नको लागि हामीले के बुझौँ भने यो आजको हामीले के गर्छ भन्दा यो बिल्डिङले कतिसम्मको सेस्मिक लोड धान्न सक्छ त भन्ने कुरा चाहिँ हामीले निकाल्छौँ। यो होल बिल्डिङले र हरेक फ्लोरले यो कतिवटा फ्लोर छ 1 2 3 3 4वटा हैन हरेक फ्लोरले कति चाहिँ तपाईँको सेस्मिक लोड धान्नुपर्छ भन्ने कुरा चाहिँ कति धान्न सक्छ भन्ने बारेमा चाहिँ हामीले डिस्कस गर्छौँ आज चाहिँ है। अब हामी के बुझ्नु पर्यो यो बिल्डिङले कतिसम्मको अर्थक्विक लोड धान्न सक्छ हैन वा ल्याटरल फोर्स धान्न सक्छ। अब ल्याटरल फोर्स भनेको कस्तो भन्दा जस्तै अब एउटा तपाईँलाई इक्जाम्पल राम्ररी बुझौँ। जस्तै अब अर्थक्विक कसरी हुन्छ भन्दा यसको त टाइप्सहरू त धेरै हुन्छ, कसरी हुन्छ। जस्तो यो तपाईँको वेभ चाहिँ तर प्रायः अर्थक्विक तपाईँको यो बिल्डिङ छ भने यो ग्राउन्ड सर्फेस छ भने अब अर्थक्विक आउँदा कसरी आउँछ भन्दा यसरी चाहिँ तपाईँको वेभ बनाउँदै आउँछ हैन यसरी चाहिँ। अनि यो गर्दाखेरि फोर्स ल्याटरल फोर्स लाग्छ, यो ल्याटरल फोर्स लाग्छ यसरी चाहिँ बिल्डिङमा। भनेपछि यो बिल्डिङले कतिसम्मको ल्याटरल फोर्स धान्न सक्छ वा डिजाइन ल्याटरल फोर्स हामीले कति राख्ने भन्ने कुरा चाहिँ आज हामी पढ्छौँ है। ठिक छ, हामीले बिल्डिङ डिजाइन गर्दाखेरि कतिसम्मको ल्याटरल फोर्सलाई जुन हुन्छ नि यो फ्लोरले कति धान्न सक्छ हामीलाई त्यो त जिज्ञासा हामीलाई चाहियो नि त हैन यो तपाईँको यो फ्लोरले कति धान्न सक्छ, यो फ्लोरले कति धान्न सक्छ, यो फ्लोरले कति धान्न सक्छ यो निकाल्छौँ कि आज चाहिँ हामीले हैन। यो बिल्डिङले कतिसम्म सेस्मिक लोड धान्न सक्छ त्यति कुरा बुझ्छौँ है। सिम्पल कुरा त्यति हो। मेन कुरा के निकाल्दैछौँ चाहिँ हामीले बुझ्नुपर्छ है, नत्र फेरि त पढे के हुन्छ जस्तो हुन्छ। के निकाल्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो ल। तर प्राय बुकहरूमा लेख्छ हामीले डिटर्मिनेसन अफ सेस्मिक लोड हामीले भनेर चाहिँ त्यति चाहिँ दिएको हुन्छ। अब कुरा के गरौँ भन्दा हामीले के निकाल्दैछौँ भन्दाखेरि चाहिँ अब ल्याटरल फोर्स पहिलो कुरा के बुझ्नु पर्यो यसो गरौँ। हाम्रो स्टेप बिर्सेछौँ। हामीले स्टेप 1मा जहिले पनि के गर्छौँ भन्दाखेरि स्टेप 1मा के गर्छौँ अन्डरस्ट्यान्डिङ क्वेसन। ठिक छ, क्वेसन बुझ्छौँ 50% एन्सर क्वेसनमै हुन्छ भन्ने कुरा हामी सधैँ विश्वास गर्छौँ। ल ठिक छ, सुरु गरौँ न त है त। सुरु गरौँ यस प्रकार देखिन्छ त यो ल सरी here we go ल। 4 स्टोरी रेनफोर्स कन्क्रिट फ्रेम भनेको छ। 4 स्टोरी भनेको 4 तल्ले भनेको यो हैन 1 2 3 4 तल्ले भनेको छ। सिम्पल कुरा छ, ल्याङ्ग्वेज कुरा। बिल्डिङ भनेको इमारत सक्यो कुरा हैन। इच एज सोन इन फिगर जुन यहाँ दिएको छ। इच सिचुएटेड इन जोन 5 भनेको चाहिँ यो कुरा नोट गरिहाल्नु है, यो कुरा नोट गरिहाल्नु। कुनमा अरे जोन 5 भनेको छ। अब यो कस्तो हुन्छ भन्दाखेरि सेस्मिक यो जोन भनेको चाहिँ सेस्मिक यो अर्थक्विकसँग सम्बन्धित कुरा हो। यो चाहिँ सेस्मिक जोन भन्छौँ यसलाई हैन, खासमा सेस्मिक जोन। अब प्राय अर्थक्विकको चाहिँ 5वटा जोनमा डिभाइड गरिन्छ ग्राउन्डलाई चाहिँ। फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दा 5वटा भागमा चाहिँ 5वटा जोनमा चाहिँ डिभाइड गरेको छ। यो चाहिँ 5औँ जोनमा पर्दो रहेछ अरे। सेस्मिक जोन चाहिँ जुन छ सेस्मिक जोन चाहिँ 5औँ जोनमा चाहिँ पर्दो रहेछ। यो बिल्डिङ चाहिँ के 5औँ जोनमा पर्दो रहेछ है। यो जोन चाहिँ भनौँ न यति जोन चाहिँ यो जोनमा पर्दो रहेछ। त्यसपछि यतातिर ल 4th थियो अरे तर यो चाहिँ 5मा पर्दो रहेछ यो बिल्डिङ चाहिँ। द हाइट अफ अब अर्को कुरा के छ द हाइट अफ यसको उचाइ बिट्विन द फ्लोर्स हरेक फ्लोर बिचको उचाइ जुन यो दिएको छ यो कति छ त 3 मिटर 3 मिटर 3 मिटर 3 मिटर छ भनेर भनिएको छ। एन्ड द टोटल हाइट अफ बिल्डिङ इज 2 मिटर जुन दिएको छ 3 + 3 + 3 + यसलाई सबैलाई जोड्दा त 12 हुन्छ। अभियसली नो डाउट एट अल यो त 12 हुन्छ। यो त भनिरहने कुरा यिनीहरूले फिगरमै दिएको छ। अब कुरा के भन्छ द डेड लोड एन्ड द नर्मल लाइभ लोड इज लम्प्ड एट रेस्पेक्टिभ फ्लोर। लम्प भनेको एकैचोटि दिएको छ भ्यालु। द्याट इज टप रुफमा चाहिँ 2500 किलोन्युटन। यसमा यहाँ चाहिँ लोड कति रहेको छ लाइभ लोड डेड लोड दुइटै जोडेर एकैचोटि लम्प गरेर दिएको छ। कति दिएको छ यो 3000 किलोन्युटन, त्यसपछि 3000 त्यसरी चाहिँ दिएको छ हैन। यो भनेको छ द सोइल बिलो द फाउन्डेसन इज एज्युम टु बी द सोइल। यो बिल्डिङ मुनिको जुन माटो छ यो माटो चाहिँ इज एज्युम्ड टु बी
यो त 5 जोनमा छ भन्ने कुरा 5th जोनमा छ भनेको थाहा छ। तर यो चाहिँ के रहेछ भन्दाखेरि यहाँ मुनि माटो मुनिको के रहेछ भन्दा हार्ड रक रहेछ। कति हार्ड रक सोइल चाहिँ रहेछ तलतिर चाहिँ। अनि अब अर्को यो चाहिन्छ, यो नोट गरेर नि, यो सबै चाहिन्छ हामीलाई बिस्तारै। अब एज्युम बिल्डिङ एज्युम बिल्डिङ इज इन्टेन्डेड टु बी युज एज अ हस्पिटल भन्छ। यो चाहिँ हस्पिटलको लागि हस्पिटलको लागि प्रयोग हुँदो रहेछ यो बिल्डिङ चाहिँ। के को लागि? हस्पिटलको लागि होइन। भनेपछि यसलाई यसरी गरौँ, यो चाहिँ के को लागि? यहाँ यस्तो बनाइदिउँ प्लस हस्पिटलको लागि है। यो इम्पोर्टेन्ट स्ट्रक्चर भयो। डिटरमाइन द टोटल बेस सेयर एज पर आइएस 1893 एन्ड डिस्ट्रिब्युट द बेस सेयर एलोङ द हाइट अफ द बिल्डिङ। अब कुरा के छ, हामीलाई के गरौँ भन्दा हामी जहिले पनि पढ्ने स्टाइल के हो भन्दा हामी जहिले पनि लास्टबाट उल्टो तरिकाले पढ्छौँ। पहिला के निकाल्ने हो त्यो बुझ्छौँ। हामीलाई के भनेको छ? टोटल बेस सेयर भनेर दिएको छ, निकाल भनेछ। के भनेछ? टोटल बेस सेयर निकाल भनेको यो भनेको चाहिँ यो ल्याटरल फोर्स, टोटल ल्याटरल फोर्स। यो बिल्डिङले टोटल कति ल्याटरल फोर्स धान्न सक्छ त, ल्याटरल फोर्स कति धान्न सक्छ त भन्ने कुरा चाहिँ हामीले भिबी भनेर चाहिँ डिनोट गर्छौँ अरे। अब टोटल बेस सेयरको फर्मुला के रहेछ त भन्दा हेर्नुहोस् है, VB is equals to AH होइन, AH इन्टु W भन्ने चाहिँ फर्मुला रहेछ। अब हेर्नुहोस् यो के आयो भन्ने कुरा तपाईँको ज्यान होला, टेन्सन नलिनु, मेहुना। यसलाई हामीले क्लियरली यसलाई स्पष्ट यसलाई फुकाल्दै जान्छु यो भनेको के हो है। ठिक छ, यसलाई अर्को रङले रङ्गाउँ न, रङ्गियो होइन। यसलाई अर्को रङ ल। के रहेछ फर्मुला? VB इज इक्वल्स टु AH इन्टु W। अब कुरा आयो के भन्दा यो W भनेको VB इज इक्वल्स टु कति रहेछ? AH इन्टु W। अब कुरा गरौँ सजिलोबाट फुकाउँदै जाउँ। यो नयाँ के हो जस्तो लाग्छ। यो फर्मुला चाहिँ तपाईँले याद गर्नुपर्छ, तर बिस्तारै बुझ्नुहुन्छ है, याद गर्नु पर्दैन बिस्तारै। हेर्नुहोस् है, VB भनेको के हो त? ल्याटरल फोर्स, टोटल बिल्डिङले धान्न सक्ने ल्याटरल फोर्स, वा भनौँ टोटल सेस्मिक लोड कति लाग्छ बिल्डिङमा भन्ने कुरा हो। भनेपछि यो बिल्डिङले धान्न सक्ने VB चाहिँ कसरी निकाल्न सकिन्छ अरे? एउटा चाहिँ W, हेर्नुहोस् यो बिल्डिङ छ भने एउटा चाहिँ यो W भनेको के भन्दा यो टोटल लोड के, जुन यो W छ यो टोटल लोड चाहिँ एउटा यो टोटल लोडले चाहिँ कुरा रहेछ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ AH को कुरा है, AH को कुरा। अब AH भनेको कुरा के हो अहिले यति बुझ्नुहोस् कि यो चाहिँ एउटा तपाईँको खासमा भन्दाखेरि डिजाइन होरिजन्टल एसिलेसन कोएफिसिएन्ट हो। तर यो चाहिँ 0% देखि 100% सम्म चाहिँ हुन्छ। र यो इज इक्वल्स टु तपाईँको यो दुईवटा फ्याक्टरलाई हामीले राखिसकेपछि VB चाहिँ हामीले निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ हो। ल अब बुझौँ, VB चाहिँ यो दुईवटा फ्याक्टरमा डिपेन्ड हुन्छ। के को टर्ममा? फ्याक्टर, यो इन्टुको फर्ममा हुन्छ। फेरि प्लस दिएर प्लस चाहिँ नलेख्ने एक्जाममा। अब कुरा के हुन्छ? VB को कुरा होइन। VB केमा रहेछ? एउटा W मा डिपेन्ड हुँदो रहेछ, अर्को AH मा हो। AH भनेको के रहेछ भन्दाखेरि डिजाइन होरिजेन्टल, डिजाइन नआत्तिनु है, सबै बुझिन्छ, हामीले सबै फुकाउँदै जान्छन् कुराहरू। डिजाइन होरिजेन्टल एक्सिलरेसन कोएफिसिएन्ट हामीले दोहोऱ्याउँछौँ। हेर्नु नआत्तिनु, हामी फेरि दोहोऱ्याउँछौँ। अब हेर्नुहोस् है, हामी के गर्दैछौँ? अन्डरस्ट्यान्डिङ क्वेसन त मैले दोहोऱ्याउँदैन, यो कुरा सामान्य कुरा भइहाल्यो। हामीले स्टेप 2 मा के गरेछौँ भन्दा हामीले के निकाल्नु भनेको छ? के निकाल्नु हेर्नु त, टोटल के भन्छ? टोटल बेस सेयर निकाल। टोटल बेस सेयर अर्थात् भनेको यो ल्याटरल फोर्स भन्न खोजेको यसले है। ल्याटरल फोर्स निकाल भनेको ल्याटरल फोर्स, टोटल ल्याटरल फोर्स फर्मुला के दिएको छ भन्दा VB इज इक्वल्स टु AH इन्टु W। AH भनेको त यो त यसरी पनि AH इन्टु W भयो। अब यो कुरा के अरे फर्मुला दिएछ है, यो फर्मुला चाहिँ हो। अब यो कुरा याद गर्नु पऱ्यो। अब त्यो बिस्तारै आफै याद हुन्छ, त्यो बारेमा हामी कुरा गर्दैछौँ के। अब के बुझ्नु पऱ्यो? VB भनेको ल्याटरल फोर्स चाहिँ के रहेछ भन्दाखेरि एउटा चाहिँ टोटल यो बिल्डिङको टोटल वेटसित, अर्को चाहिँ डिजाइन होरिजेन्टल एसिलेरेसन कोएफिसिएन्टसित डिपेन्ड हुँदो रहेछ। भनेपछि W को बारेमा त तपाईँले बुझ्नु टोटल लोड अफ बिल्डिङ हो। र अर्को AH भनेको के रहेछ भन्दाखेरि चाहिँ तपाईँको डिजाइन होरिजेन्टल एसिलेरेसन कोएफिसिएन्ट। अब कुरा आयो टोटल वेट अफ W। हेर्नुहोस् अब यो क्वेसनको लागि W टोटल वेट कति हुन्छ त हेर्नुहोस् त। टोटल W भनेको कति हुन्छ त? यो प्लस यो प्लस यो प्लस यो गरेपछि टोटल वेट निक्ल्यो कि निक्लेन? सबै त हामीलाई वेट दिएको छ। भनेपछि क्यालकुलेट गर्नुहोस् यसलाई। हेर्नुहोस् त 2500 होइन, प्लस 3000 प्लस 3000 प्लस 3000, यो सबैलाई एड गर्नु त कति आउँछ? यो सबैलाई एड गर्नु भने तपाईँको कति आउँछ त? यसो क्यालकुलेट गरिहाल्नु झ्यापझुप। यो सबैलाई तपाईँले क्यालकुलेट गर्नु हो भने हाम्रो कति आउँदो रहेछ त भन्दाखेरि 3 3 3 9000 9000 र कति भयो?
11,500 हो। 11,500 हाम्रो कति आउँदो रहेछ किलोमिटर टोटल डब्लु चाहिँ आउँदो रहेछ है त। टोटल डब्लुको कुरा भयो हो। यसमा केही समस्या छैन। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है ल, अब सुरु गरौँ कुराकानी यहाँ। अब कुरा आयो एएच। हामीले एएच निकाल्यौँ भने तपाईँको यो भिभी निक्ल्यो, सक्यो नि कुरा एक हिसाबले। यो फर्स्ट क्वेसन तपाईँको जुन 10 मार्क्सको छ भने 5 मार्क्स तपाईँको यहाँ आइसक्थ्यो। तर सबैभन्दा समस्या लफडा रमाइलो भन्दा नि रमाइलो, अत्याधिक रमाइलो क्या। लफडा भन्दा रमाइलो चाहिँ केमा रहेछ भन्दा यो त सामान्य भने यो त नर्सरी क्लासको भाइ बहिनीले गर्ने कुरा हो। अब तपाईँ इन्जिनियरको खतरा काम के रहेछ भन्दाखेरि एएच चाहिँ यसो बुझ्नुपर्ने कुरा रहेछ कि यहाँ चाहिँ है एएच। अब एएचको फर्मुला के छ भन्दाखेरि तपाईँको, तर यो पनि हाम्रो कोडमा दिएको हुन्छ, टेन्सन लिनु पर्दैन है, यो पनि कोडमै दिएको हुन्छ। अब कुरा आयो एएचको कुरा भन्दा एएचको पनि के छ फर्मुला भन्दा यो कोडमा दिएछ, टेन्सन लिनु घोक्नु पर्दैन है। आई/आई पहिल्यै भनिदिन्छु, फेरि आत्तिहाल्नु होला, इन्टु SA/G है। अब यो चाहिँ तपाईँको कहाँ दिएको छ कोडमा भन्दा एएचको फर्मुला चाहिँ कहाँ दिएको छ भन्दा तपाईँको एकछिन तपाईँको पेज नम्बर तपाईँको 16 आई गेस 16 कि कति हो एकछिन ल। यो IS 1893 है, यो IS कति 1893। यसको फर्मुला हामीलाई कहाँ दिएको छ भन्दा 6.4.2 मा दिएको छ आई गेस। 16 भनेको छ है, एकछिन ल। 6.4.2 कहाँ छ त, 4.5 मा आयो ल। यहाँ हेर्नु त कहाँ दिएको रहेछ त, यो जुन यो 6 यो छ नि, यो दिएको छ नि त। AH इज टु Z/2 मैले गरेको त्यही त हो, I/R होइन, I/R अनि SA अनि G भन्ने कुरा चाहिँ यसरी चाहिँ दिएको अवस्था छ। यो फर्मुला भयो है। कहाँ रहेछ त यो हेर्नु त, पेज नम्बर 14 मा। पेज नम्बर कतिमा रहेछ त यो 14 मा रहेछ, IS 893 मा रहेछ है। यो चाहिँ बुझ्नुभयो, यो फर्मुला नै हामीलाई दिएको छ एएचको लागि। ठिक छ ल, ठिक छ, त्यसो भयो यो कुरा भयो। अब कुरा आयो के भन्दा फर्मुला त हामीलाई दिएर घोक्नु पर्ने अवस्था परेन भन्ने कुरा हामीले बुझ्यो हो। अब कुरा के आउँछ त भन्दाखेरि यो जेट भनेको के हो, आई भनेको के हो, SA/G, R भनेको के हो बुझ्नु पर्यो। टु त हामीलाई थाहा छ, टेन्सन टु त डिजिट हो, टेन्सन भएन। अब बुझौँ यो जेट भनेको के हो। जेट भनेको चाहिँ यो चाहिँ सेस्मिक जोनसित सम्बन्धित कुरा भयो होइन, ठिक छ। अब आई भनेको केसित सम्बन्धित भयो भन्दाखेरि चाहिँ इम्पोर्टेन्स अफ बिल्डिङसँग सम्बन्धित कुरा भयो। अफ बिल्डिङ भनेपछि एएच केमा डिपेन्ड हुँदो रहेछ, एउटा सिस्मिक जोनसित, अर्को इम्पोर्टेन्स अफ बिल्डिङसित, र जुन यो SA/G भनिन्छ यसलाई चाहिँ यो चाहिँ सोइल कन्डिसनसित, यो चाहिँ सोइल कन्डिसन भने सोइल कन्डिसनसित पनि डिपेन्ड हुने भयो। र आर भनेको के रहेछ त भन्दाखेरि केसित डिपेन्ड हुने भयो अर्को भन्दाखेरि स्ट्रेन्थ अफ बिल्डिङ, स्ट्रेन्थ अफ बिल्डिङ। अब सिम्पल कुरा छ हेर्नुहोस् है के कुरा छ भने जस्तै स्ट्रेन्थ अफ बिल्डिङ, जस्तै तपाईँको हेर्नुहोस् है, स्ट्रेन्थ अफ बिल्डिङ बढी भयो भने एएच कम आउँछ हो। एएच कमाएपछि भिभी पनि कमाउँछ हो कि नै। अर्थात् जुन हाम्रो तपाईँको जति स्ट्रेन्थ अफ बिल्डिङ हामीले बढायौँ त्यति चाहिँ हाम्रो के हुन्छ त, सेस्मिक लोड पनि घट्दो रहेछ अरे के। सेस्मिक लोड चाहिँ यो बिल्डिङमा घट्छ भन्ने कुरा देखियो। किनकि इन्डाइरेक्ट पर्सन आर बढ्यो भने एएच, इन्डाइरेक्ट पर्सन एएच घट्ने भयो, एएच घटेपछि भिभी पनि घट्ने भयो। यो भनेको त डिजाइन सेस्मिक लोड भएको कुरा भयो होइन। यो सेस्मिक लोड जुन आउँछ त्यसको घट्छ भन्ने कुरा भयो हो। त्यस्तै जति अब यो आई भनेको इम्पोर्टेन्स अफ बिल्डिङ भयो, जति इम्पोर्टेन्स अफ बिल्डिङ बढी लाइक जति बिल्डिङको इम्पोर्टेन्स बढी हुन्छ त्यति चाहिँ हाम्रो एएचको भ्यालु बढी हुन्छ। एएचको भ्यालु बढी आउनुको मतलब के हो त, डिजाइन सेस्मिक लोड हामीले बढी राख्नुपर्ने हुन्छ। जुन हामीले जुन डिजाइन गर्नको लागि जुन यो भिभी राखिन्छ नि, जस्तै अब सामान्य तपाईँको 150 हुन्थ्यो भने यसले के गरिदिनु 175 बनाइदिनु भयो के होइन। भन्ने 175 किलोन्युटनको लागि डिजाइन गर्ने बनाइदिनु भयो। के हो त, इम्पोर्टेन्स अफ बिल्डिङ होइन। यो टर्मले चाहिँ यदि बढाइयो भने चाहिँ, अब यो तपाईँले नबुझे जस्तो लाग्न सक्छ, बिस्तारै बुझिन्छ, टेन्सन नलिनु है त। यो सबैलाई किनकि मैले अगाडि नै तपाईँलाई धेरै कुरा गर्दैछु, किनकि यो पो भनेको थियो यसले भन्नुहोस् क्या तपाईँलाई। ठिक छ, रमाइलो हुन्छ क्या बिस्तारमा, आत्तिन न। अब SA/G भनेको सोइल कन्डिसन डिपेन्ड हुने भयो, एच भन्ने कुरा यति कुरा बुझ्नु पऱ्यो। अब कसरी भन्ने कुरा पनि तपाईँलाई थोरै मैले भनिदिइसकेको छु, अब झन् मजाले बुझिन्छ। यहाँ हेर्नुहोस् है त, अब हामीलाई एएच निकाल्नु पऱ्यो हो।
एच निकालिसकेपछि एचको लागि हाम्रो फर्मुला छ यो भन्ने कुरा यसरी फेरि रिभाइज गर्छु तपाईँलाई, टेन्सन नलिनु। हामीले के गर्दैछौँ, टोटल बेस सेयर जसलाई ल्याटरल फोर्स भन्छौँ, यो बिल्डिङ कति ल्याटरल फोर्स धान्न सक्छ त्यसको लागि फर्मुला के दिएको छ, ई एन त बीबी इक्वल्स टु एएच इन्टु डब्लुको कुरा छ हो। हामीलाई डब्लु भनेको के त, हामीलाई दिएको छ के टोटल वेट, हामीलाई जुन क्वेसनमा दिएको छ, यहाँ क्वेसनमै दिएको छ, हामीले टोटल वेट निकाल्यौँ। ल अब कुरा एएच, यो एएचमा त निकालेपछि त कुरा सक्यो, त्यही एएचमा रमाइलो रहेछ। एएचको लागि हामीले के छ भन्दाखेरि के एएचको लागि हाम्रो फर्मुला छ, कहाँ छ भन्दाखेरि आइएस 1893 पेज नम्बर 14 मा रहेछ, यो भने थाहा भयो हो। एचको फर्मुला घोक्नु परेन, त्यही छ भने। अब जेड भनेको सेस्मिक जोनसँग सम्बन्धित, आई भनेको इम्पोर्टेन्स अफ बिल्डिङसँग सम्बन्धित, आर भनेको स्ट्रेन्थ अफ बिल्डिङसँग सम्बन्धित, र यस ए बाई जी भनेको सोइल कन्डिसनसित सम्बन्धित कुरा भयो भन्ने कुरा बुझ्यो हो। अब कुरा निकालौँ जेडको लागि। हेर्नुहोस् है, एच भनेको सफ्टमा लेखौँ के रहेछ त, जेड बाई 2 इन्टु आई बाई आर इन्टु यस ए बाई जी रहेछ, जुन कोडमा दिएको छैन हामीलाई हो। सबै फर्मुला दिएको छ, हामीले भित्रको टर्म्सहरू मात्र हामीले याद गर्नुपर्ने भयो है। अब जेड भनेको के कसरी निकाल्न सकिन्छ भन्ने कुरा हो होइन। जेडको लागि हामीले के गर्न सकिन्छ भन्दा तपाईँ पेज नम्बर, जेडको लागि चाहिँ पेज नम्बर तपाईँले 16 जानुहोस् है, पेज नम्बर 16 मा जानुहोस् है त। ल हेर्नुहोस् है, पेज नम्बर 16। अब मैले के भनेको थिएँ त, हेर्नु त यहाँ यो हेर्नु पऱ्यो क्या तपाईँले। ल जोनको कुरा गर्दै थियौँ हामीले हो, हेर्नुहोस् त पेज नम्बर 16 को हामी कहाँ जाँदैछौँ त, यो टेबल 2 मा जाँदैछौँ, यो टेबल 2 मा हेर्नुहोस् त, यो टेबल 2 मा र के लेखेको छ, जोन फ्याक्टर जेड भन्ने कुरा छ। र जेडको भ्यालु के लेखेको छ, 1 2 हेर्नुहोस् 2 3 4 5 3 यसरी चाहिँ छुट्याएको, एक हिसाबले 4 भागमा चाहिँ डिभाइड गरिएको छ होइन, 2 3 4 5। र हाम्रो बिल्डिङ केमा परेको छ त भनेको छ त, हेर्नुहोस् त हाम्रो बिल्डिङ के भनेको छ, यहाँ क्वेसनमै भनेको छ, हामीले के भनेको छौँ यहाँ 5 जोनमा अथवा 5th जोनमा, द्याट इज जोन 5 मा पर्छ भनेको छ। सबै त्यही भएर क्वेसनमा एन्सर दिएको छ भनेको छ कि। भनेपछि यहाँ कति त 5 को हेरौँ त, यहाँ 5 कति छ त 0.36 को कुरा छ है, 0.36 रहेछ। भनेपछि जेडको कुरा क्लियर हुनुभयो तपाईँ। भनेपछि तपाईँ जेडको कुरा क्लियर हुनुभयो। जेड भन्नु कति आयो 0.36, यो कुरा काम तमाम सक्यो हो। अब हामी के छ, अर्को टर्म हामीलाई थाहा नभएको के छ, आई छ हो, आईको बारेमा। यो भनेको इम्पोर्टेन्स अफ बिल्डिङ। अब आईको लागि तपाईँ कहाँ जानु भन्दाखेरि पेज नम्बर 18 मा जाने, फेरि पेज नम्बर 18 मा सँगै हेर्नुहोस् है, सँगै हेर्नुहोस् बल्ल सब बुझिन्छ, नत्र के भयो भन्ने हुन्छ फेरि है। पेज नम्बर 18 मा जाऊँ, पेज नम्बर 16 17 18 ल पेज नम्बर 18, पेज नम्बर 18 मा टेबल 6 हेर्नु त, यहाँ हो यो चाहिँ हेर्नु त, टेबल 6 हेर्नु, यो टेबल 6 इम्पोर्टेन्ट फ्याक्टर्स आई भनेको छ। अब आई भन्ने कुरा दिएछ यहाँ हो। यहाँ के दिएछ भन्दाखेरि इम्पोर्टेन्ट सर्भिसहरूको लागि यो 1 मा हेर्नुहोस् त, 1 मा इम्पोर्टेन्ट सर्भिस एन्ड यो वाला हेर्दैछु मैले, इम्पोर्टेन्ट सर्भिस एन्ड कम्युनिटी बिल्डिङ सच एज हस्पिटल्स स्कुल्स मोनुमेन्टल स्ट्रक्चर्स इमर्जेन्सी बिल्डिङ, यो यताउति होइन। यसको लागि इम्पोर्टेन्स फ्याक्टर कति लिने हेर्नु त, कति लिने भनेको छ 1.5 भनेको छ हो। त्यस्तै अल अदर अरू बिल्डिङ्सको लागि चाहिँ 1 लिने भनेको छ क्या होइन। भनेपछि हस्पिटलको लागि के भन्नुभयो त, बढी लिनु पऱ्यो भन्ने कुरा आयो, ठिक छ। भनेपछि आईको लागि कति छ 1.5 भन्ने हामीले निकालिसक्यौँ। 1.5 भने पेज नम्बर 18 बाट केही समस्या छ छैन, अहिलेसम्म केही नै छैन हो। अब हामी के गर्छौँ भन्दाखेरि तपाईँको जुन आरको कुरा छ, आरको कुरा हेरौँ। अब यो आरको कुरा, यो के हो त, आर भनेको स्ट्रेन्थ अफ बिल्डिङ। अब स्ट्रेन्थ अफ बिल्डिङको लागि हामीले कति लिन्छ भ्यालु भन्दाखेरि चाहिँ हामी जाम कति भन्दाखेरि पेज नम्बर 23 भाइ केस सबै छ है, हामीसित सबै भ्यालु छ, केही टेन्सन लिनु पर्दैन कि कहाँ नि गाह्रो होला भनेको सजिलो रहेछ भन्ने हुन्छ तपाईँलाई। हेर्नुहोस् है, यहाँ के छ भन्दाखेरि ल हेर्नुहोस् है, यहाँ यसरी दिएको छ तपाईँको आरको भ्यालु भनेर दिएको छ, यहाँ हेर्नु त आरको भ्यालु भनेर दिएको छ। अब ल्याटरल लोड रेजिस्टिङ सिस्टम कुन सिस्टमको हो त भन्दाखेरि अर्डिनरी आरसी मोमेन्ट रेजिस्टिङ फ्रेम हो कि ओएमआरएफ स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम हो कि, जसको भ्यालु कति छ 5 दिएको छ। त्यस्तै स्टिल फ्रेम हो कि, स्टिल फ्रेम त होइन हाम्रो। भनेपछि हामीले के दिएको छैन, प्रायः हामीले स्पेसल, यो चाहिँ स्पेसल आरसी मोमेन्ट रेजिस्टिङ फ्रेम एसएमआरएफ चाहिँ हामीले लिन्छौँ। र द्याट भ्यालु एज आर भनेको कति दिएको छ त 5 दिएको छ त्यो केसको लागि है। हेर्नुहोस् है, त्यहाँ देख्नुभयो ल, ठिक छ त्यसो भए
यो भयो एउटा कुरा भने चाहिँ आर भनेको हामीले कति लियौँ यो के को लागि एसएमआरएफ स्पेसल एसएमआरएफ के अरे एसएमआरएफ भनेको चाहिँ के भनियो अरे हामीले यसलाई स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम जुन बुक कोडमै दिएको छ रेजिस्टिङ फ्रेम हैन कोडमै दिएको अवस्था छ ठीक छ यो भयो हैन ल ठीक छ अब कुरा के आउँछ त भन्दाखेरि जुन यो यस ए बाई जी को कुरा छ हैन अब यस ए बाई जी चाहिँ हामीले जुन सोइल टाइप्सको कुरा छ यो चाहिँ हामीले कसरी निकाल्नु पर्छ भन्दाखेरि तपाईको चाहिँ हेर्नुस् है पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ तपाईको ल हेर्नुस् यो चाहिँ आई गेस 6.4.2 मै हो जस्तो लाग्छ यस ए बाई जी को कुरा गर्दैछौँ हामीले यस ए बाई जी को कुरा गर्दैछौँ अब है ल यस ए बाई जी हेरौँ त सँगै हेरौँ कहाँ छ यस ए यो टर्मै छ यहाँ नातिनुस् यस ए बाई जी को लागि हाम्रो एकछिन ल खोजौँ है त यहाँ टर्मै हुन्छ यहाँ ठ्याक्कै ल हेर्नुहोस् भेट्यो नि यहाँ हेर्नुहोस् त 6.4.2 मा यस ए बाई जी को टर्मको लागि यहाँ दिएको छ है अब यहाँ हेर्नुहोस् यो के भन्छ एउटा हार्ड रक सोइल साइडको लागि हाम्रो अर्को मिडियम सोइल साइडको लागि र अर्को सफ्ट सोइल साइडको लागि दिएको छ अब कुरा के छ भन्दा हामीलाई क्वेसनमा के भनेको छ त सिम्पली हार्ड सोइल साइड भनेको छ हामीले हार्ड रक भनेको छ क्वेसनमै सो हामीले कुन हेर्नुपर्ने भयो त अरू सबै छोडिदिउँ हामीले हेर्नुपर्ने यति कुरा भयो यो माथिको हैन यो माथिको कुरा हेर्नुपर्ने चाहिँ भयो ठीक छ भनेपछि 1+15t हो कि 2.50 हो कि 1/t हो भन्ने कुरा भयो अब भनेपछि यो कम्पेयर गर्नको लागि हामीसित के टर्म चाहियो भन्दा टी टर्म चाहियो कि यहाँ चाहिँ के चाहियो यो टी टर्म चाहियो यो चाहिँ टी टर्म चाहिँ हामीलाई चाहिने देखियो हो टी टर्म हामीलाई चाहिने भयो भने चाहिँ टी निकाल्नलाई फेरि हामीले के गर्नु पर्यो हेर्नुहोस् त म फेरि तपाईँलाई भन्दैछु हामीलाई कुरा यो हेर्नको लागि हामीलाई के छ भन्दाखेरि तपाईँ कतिमा जा यो 6.4.2 पेज नम्बर कति हो हेरिएन है ल ठिक छ एसए बाई जी हेर्नको लागि अर्को टर्म के चाहियो टी भन्ने टर्म हामीलाई चाहिने देखियो हो टी भन्ने टर्म अब हेर्नुहोस् तपाईँलाई अघि मैले भन्थेँ हार्ड रक भनेको छ नि यहाँ कहाँ भनेको छ हेर्नु त हार्ड रक भनेको छ नि हार्ड रकको लागि हामीले हेर्दैछौँ कि त्यही भएर क्वेसनै भनेको छ ठिक छ ल अब कुरा गरौँ यहाँ ल ठिक छ लेट्स सी दिस वान अब हामीले के हो टीको लागि हेर्दैछौँ है टी टर्मको लागि भर्खर हामीले यो चाहिँ त भनौँ न टी टर्मको हामी भर्खर हेर्दै थियौँ थोरै तल मेबी 23 पेज नम्बर 23 मा त यो भयो है सी 24 मा रहेछ आई गेस 24 मा पेज नम्बर 24 मा यहाँ हेर्नु त दिएको छ के छ भन्दाखेरि फन्डामेन्टल नेचुरल पिरियड टी इज इक्वल्स टु 0.075 हेर्नु त 0.075 h to the power 0.75 for RC frame building 0.085 h to the power 0.75 for steel frame building भनेर दिएको छ भने त्यस्तै अब अर्को कुरा के दिएको छ भन्दा अब यहाँ चाहिँ द एप्रोक्सिमेट फन्डामेन्टल नेचुरल पिरियड इन सेकेन्ड यदि अदर बिल्डिङ्स इन्क्लुडिङ मोमेन्ट रेजिस्टिङ फ्रेम बिल्डिङ विथ ब्रिक इनफिल भनेको छ भने यो दिएको छ तर यो केसको लागि अहिले जुन हाम्रो केस छ अहिले त हामीलाई यो जुन यसको लागि जुन डी चाहिन्छ डी पनि दिएको छैन र सिम्पल हामीले चाहिँ यसलाई के मानेछौँ भन्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ हेर्नु त हामीले अहिले के मानेछौँ भन्दाखेरि सरी यसलाई के मान्यौँ हामीले भन्दा कहाँ जुम भइरहेछ ल ठिक छ फर आरसी फ्रेम बिल्डिङको लागि जुन छ टी इज इक्वल टु 0.075 एच टु द पावर 0.75 भन्ने कुरा गर्छौँ हेर्नु चाहिँ मैले फेरि दोहोऱ्याउँछु टेन्सन नलिनु फेरि दोहोऱ्याउँछु हामीले के गर्दै थियौँ भने एजको कुरा थियो एजको कुरा हामीले के गरौँ भन्दा यो फर्मुला हामीले कोडबाट पायौँ जेडको कुरा सक्यो हामीले के को कुरा सक्यो जेडको कुरा सक्यो आईको कुरा सक्यो अनि त्यसपछि आरको कुरा सक्यो अब कुरा एसए बाई जी एसए बाई जीको लागि हामीलाई के हेर्नु पर्यो भन्दा कोडमा तपाईँले पेज नम्बर कति भन्दाखेरि पेज नम्बर 6.4.2 मा जानुभयो 6.4.2 मा गएपछि के थाहा पाउनुभयो तपाईँले भन्दाखेरि के थाहा पाउनुभयो तपाईँले यहाँ गएपछि हामीले टी भन्ने कुरा चाहिन्छ भन्ने कुरा थाहा पाउनुभयो भने चाहिँ अब टीको लागि हामी अध्ययन गर्दैछौँ टीको लागि हामीले अलिक के लियौँ 0.075 इन्टु एस टु द पावर 0.75 गऱ्यौँ र 0.075 इन्टु एच भनेको हामीलाई टोटल हाइट हो है टोटल हाइट कति छ हाम्रो यहाँदेखि यहाँसम्मको द्याट इज 12 मिटर जुन हामीलाई क्वेसनमा दिएको छ द्याट इज 12 टु द पावर 0.75 गर्नुहोस् र यो गर्दाखेरि हाम्रो कति आउँछ त भ्यालु भन्दाखेरि 0.489 आउँदो रहेछ अब 0.489 आयो अब 0.489 के गर्यो त टी हामीले किन निकाल्यो भन्दाखेरि हामीले अगाडि थाहा छ तपाईँलाई जुन यस ए बाई जी को टर्म छ हेर्नुहोस् त यहाँ मेबी कहाँ थियो हाम्रो
ल यस ए बाई जी कति पेज नम्बरमा रहेछ हाम्रो यो हेर्नुहोस् त पेज नम्बर 16 मा रहेछ है। यस ए बाई जी को जुन टर्म छ यहाँ चाहिँ हाम्रो यो हार्ड रक भन्ने कुरा त हामीले बुझिसक्यौँ। त्यस्तै अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो कति पर्यो 0.489 कहाँ पर्यो त यहाँ पर्यो ए सरी यहाँ चाहिँ है यो 0.40 इज लेस देन टी ब्र्याकेट इज लेस देन 4 भन्ने कुरा छ। भनेपछि 0.4 भन्दा बढी छ 4 भन्दा कम छ भनेपछि 1/t लिनु पर्यो हामीले भन्ने कुरा छ। यस ए बाई जी इक्वल्स टु 1/t भन्ने कुरा यहाँ दिएको छ हैन त यहाँ दियो नि हो 1/t यस ए बाई जी इक्वल्स टु 1/t किन हाम्रो t को भ्यालु कति छ भन्दा हामीले कति निकाल्यो 0.48 कति निकाल्यो हामीले t को भ्यालु 0.489 द्याट इज वाइ अब के गर्यो भन्दा यस हामीले के निक्ल्यो त कुरा भन्दा यस ए बाई जी भनेको हाम्रो कति निक्ल्यो भन्दा 1/t द्याट इज इक्वल्स टु 1/0.489 इज इक्वल्स टु हाम्रो कति आउँछ त यो गर्दा हाम्रो कति आउँदो रहेछ त भन्दाखेरि मोटामोटी तपाईको यो गर्दा हाम्रो कति आउँछ एकछिन ल क्याल्कुलेट गर्नु त यो गर्दा चाहिँ हाम्रो मोटामोटी यो चाहिँ 2.06 आउँदो रहेछ हेर्नुहोस् है। हामीले सबै टर्म बिस्तारै खुलाउँदै गयौँ हेर्नुहोस् है। हामीलाई चाहिएको थियो के भन्दा एएस चाहिएको थियो हो यो अलि डार्क भयो है यसलाई लाइट गर्दा कस्तो आउँछ ल अनि यो पनि लगभग त्यस्तै नै कुरा हामीले पहिला नै गरौँ है ल ठिक छ z/2 * i/r यो हामीलाई कोडमा दिएको फर्मुला छ। फेरि रिभाइज गरौँ एकचोटि है मजाले रिभाइज गरौँ हरेक कुरालाई। हामीले निकाल्नु पर्ने के थियो डिजाइन टोटल बेस सेयर थियो हो टोटल बेस सेयरको फर्मुला हामीलाई के दिएको छ VB AS * H * W W को भ्यालु टोटल वेट हामीलाई थाहा छ यसको टेन्सन भएन सबै हामीले यो गरिरहेको रमाइलो AH को लागि हो। AH को लागि फर्मुला हामीलाई के दिएको छ भन्दाखेरि कोडमै दिएको छ z/2 * i/r इक्वल्स यो। अब हाम्रो कुरा आयो z को लागि खोज्दैछौँ z को लागि हामीले के गरौँ 0.36 कहाँबाट भेट्यौँ पेज नम्बर 16 बाट IS 1893 बाट। त्यस्तै हामीलाई चाहिँ आई को लागि हामी के गर्यौँ पेज नम्बर 14 गयो पेज नम्बर 14 मा इम्पोर्टेन्स अफ बिल्डिङको थ्रुबाट हामी के भेटायौँ त भन्दा अनि आई को लागि चाहिँ हामी के गरौँ भन्दाखेरि अनि आई को लागि चाहिँ हामी तपाईको यो फर्मुला चाहिँ पेज नम्बर 14 हो। यो आई को लागि चाहिँ हामी पेज नम्बर 18 मा जान्छौँ है। पेज नम्बर 18 मा जान्छौँ त्यहाँबाट आई को भ्यालु 1.5 निकाल्यो किनकि इम्पोर्टेन्ट बिल्डिङ हो अरू बिल्डिङको लागि हामीले 1 लिन्छौँ यसको लागि 1.5 लिग्यौँ। त्यस्तै आर को लागि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ SMRF भनेर एज मान्यौँ र यो कहाँ कति पेज नम्बरमा भेटिदो रहेछ त यो भन्दा स्पेशल यो चाहिँ कतिमा भर गरेको थियौँ हामीले एकचोटि ल यो आर को चाहिँ हामीले कति पेज नम्बरमा पेज नम्बर 23 हो क्या है। यो आर को भ्यालु चाहिँ हामीले पेज नम्बर 23 मा है यो पनि नोट गरिराख्नुहोस् पेज नम्बर 23 मा भेटेका थियौँ है यो चाहिँ भयो। अब त्यस्तै कुरा गर्दै जाँदा हामीले कुरा के यस ए बाई जी को समस्या के भयो यस ए बाई जी को कुरा भेटेन भन्ने कुरा भयो ल ठिक छ भने मैले त्यही भएर यस ए बाई जी पनि कुरा निकाल्यो। यस ए बाई जी चाहिँ तपाईँको पेज नम्बर यो 14 मा हो कि पेज नम्बर 16 मा हो क्या यो 16 मा 6.4.2 पेज नम्बरमा हामीलाई यस ए बाई जी को टर्म चाहिँ यहाँ चाहिँ टी सँग यो टी कस्तो दिएछ भने यो टी दिएको छ यस्तो यस्तो गरेर यो लेस देन यसरी टी भनेर एउटा दिएको छ यस ए बाई जी इज इक्वल्स टु यसरी दिएको छ हैन। अब चाहिँ हामीलाई टी टर्म चाहियो यहाँ हो टी टर्मको लागि हामीले चाहिँ यो यसको लागि हामीले सिलेक्ट गऱ्यौँ यसको लागि हाम्रो यो भयो भन्ने कुरा डेफिनेसनबाट क्लियर भयो 0.489 आयो 0.489 चाहिँ अब 0.4 लेस टी देन लेस देन 4 भन्ने केसमा पर्यो र यो केसको लागि हाम्रो यतातिर के थियो 1/t भनेर दिएको थियो त्यही भएर 1/t हामीले राख्यौँ है। यो कुरा बुझ्नुभयो यो कुरा बुझ्नु भएको छ नि फेरि भन्छु हेर्नुहोस् है हामीले यस ए बाई जी निकाल्न हामीलाई के चाहियो यो टर्म चाहियो कि हामीलाई के भनेछ 0 देखि 0.10 को लागि 1+15t गर तर हाम्रो त 0.489 आएको भएर हामीले यो गर्यौँ कहाँ गयो फेरि के गर्यौँ त भन्दा यो गर्यौँ के यो केस गर्यौँ यो केसको लागि के थियो 1/t भनेपछि यस ए बाई जी त्यसरी निक्ल्यो ठिक छ बुझ्नुभयो ल ठिक छ भनेपछि यो कुरा समाप्त हो। अब हामीले कुरा के भन्दा जुन हामीलाई एएच चाहिएको थियो एएच हामीले के चाहिएको थियो हेर्नुहोस् त फर्मुला त हामीलाई कोडमै थियो पेज नम्बर 14 मा छ द्याट इज z/2 * i/r * यस ए बाई जी को कुरा चाहिएको थियो यो त हामीले सबै भ्यालु हामीले निकालिसकेका छौँ है। कति कति निक्लिएर रहेछ त भन्दाखेरि त हेर्नुहोस् त z को हाम्रो भ्यालु कति आएको थियो 0.636/2 इन्टु आई भनेको इम्पोर्टेन्स बिल्डिङ हाम्रो 1.5 आएको थियो मलाई त यादै भइसक्यो डाटा पनि। अब आर भनेको 5 इन्टु यस ए बाई जी को लागि हाम्रो कति आयो 2.06 आएको थियो आई गेस कति आएको छ 2.06 यही छ 2.06। अब कुरा के गरौँ भने यो त आयो भने चाहिँ यो इभ्यालुएट गर्दा कति आयो 0.111
0.24 आएछ। अब यो भनेको अलमोस्ट इक्विभ्यालेन्ट टु 0.12 भनेर लियौँ। र अब कुरा के आयो त भन्दा हामीले भिबीको के थियो भन्दा भ्यालु के थियो अरे हाम्रो डिजाइन बेस सेयर कति थियो फर्मुला AH इन्टु डब्लु र डब्लुको भ्यालु हामीले निकालिसकेको थियौँ। डब्लुको भ्यालु कति आएको थियो हाम्रो सायद 11,500 इन्टु अब एएचको भ्यालु पनि आइसक्यो द्याट इज 0.12 भनेपछि यो भनेको डिजाइन बेस सेयर बिल्डिङमा टोटल लाग्ने एक हिसाबले टोटल लाग्ने सेयर फोर्स चाहिँ कति रहेछ त लेटरल फोर्स कति रहेछ भन्दाखेरि हाम्रो आयो 1397.25 किलोन्युटन हो। यसरी चाहिँ हामीले निकाल्ने क्रियाकलापहरू गऱ्यौँ अरे है त। ल ठिक छ। अब कुरा के आउँछ भन्दाखेरि यो त हामीले सक्यो 5 मार्क्स आयो हेर्नुहोस् है 5 मार्क्स भन्नु हो तर खास 10 मार्क्स आइसक्यो किनकि महत्त्वपूर्ण यस्तो हल्का रमाइलो कुरा सकाइसक्यौँ। अब त सजिलो कुरा यो अब यो जुन निक्ल्यो यसलाई डिस्ट्रिब्युट द बेस सियर एलोङ द हाइट अफ द बिल्डिङ अरे यो हाइटसँग चाहिँ तपाईँले चाहिँ जति पनि यो फ्लोर युज भएको छ यो हरेक फ्लोरले कति कति थेक्छ त भन्ने कुरा चाहिँ अब हामीले निकाल्छौँ हो। टोटल त एक हिसाब निकालिसक्यौँ। अब हामीले कति कति थेक्छ इन्डिभिजुअल्ली त्यो फ्लोरले भन्ने कुरा चाहिँ निकाल्नु पर्ने छ। हेर्नुहोस् है अहिलेसम्म जति पनि हामीले डाटा निकाल्यौँ जुन चाहिँ हाम्रो जुन भ्यालु छ जुन 1397.25 यो चाहिँ होल स्ट्रक्चर हो। जति पनि यो होल स्ट्रक्चर कन्स्टिट्युट हुँदाखेरि एकमुष्ट तरिकाले कति लोड चाहिँ एक हिसाब सेस्मिक लोड लाग्छ वा यो बिल्डिङले कति धान्न सक्छ डिजाइन सेस्मिक लोड भन्ने कुरा चाहिँ हामीले निकाल्यौँ। तर हरेक जुन फ्लोर छ यहाँ जुन लाइक लेट्स से इन दिस वे यो जुन यो भन्दा नि अझै सजिलो ल यो जुन छ हरेक फ्लोरले जुन छ यो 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 हरेक फ्लोरले इन्डिभिजुअली कति कति चाहिँ लोड धान्न सक्छ या लोड बियर गर्न सक्छ वा कति लोड लाग्छ एउटै कुरा तरिकाले बुझ्छौँ हामी भन्ने कुरा चाहिँ कसरी थाहा पाउँछ भने त्यसको हामीलाई फर्मुला दिएको छ। के दिएको छ त फर्मुला भन्ने त फेरि घोक्नु पर्यो भन्ने कुरा हुन्छ टेन्सनले एउटा फर्मुला चाहिँ सकिन्छ। अब कुरा के दिएछ भन्दा जस्तै फर्स्ट फ्लोरको लागि हामीले कुरा गर्छौँ भने Q1 इज इक्वल्स टु बीबी इन्टु बीबी त सेम भयो टेन्सन छैन W1 H1 स्क्वायर बाई समेसन WI HI स्क्वायर भन्ने कुरा छ। ठिक छ। अब बीबी त हामीले निकालिसकेका छौँ यही नै हो सेम कुरा। W1 भनेको जस्तै अब फर्स्ट फ्लोरको लागि हामी कुरा गर्छौँ भने W1 कति हुनुभयो त यो हुने भयो नि त सरी कति हुनुभयो यति हो यो हेर्नुभयो यो सरी अलिक कुन यो युज गर्दाखेरि त कालो हुने भयो कुन युज गर्दा चाहिँ तपाईँलाई सजिलो हुन्छ बुझ्न ल यो हुने भयो होइन यहाँ अन्त यो द्याट इज 3000 होइन। सो यसको लागि कति हुने भयो त भन्दा बीबी भनेको 1397.25 इन्टु W1 भनेको 3000 र इन्टु H1 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स यहाँदेखि लोवर ग्राउन्ड लेभलदेखि फर्स्ट फ्लोरसम्मको डिस्टेन्स कति छ त 3 छ होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3 मिटर छ द्याट इज सो द्याट इज वाट वी डु इज यो चाहिँ 3 भयो स्क्वायर बाई अब समेसन अब यो त टेन्सन भएन यो कुरा आयो समेसन WI HI स्क्वायर भनेको चाहिँ अब सबैको क्या जस्तै अब हेर्नु न जस्तै कसरी हुन्छ भन्दाखेरि अब पहिला गरौँ यसैको लागि 3000 फर्स्ट फ्लोरको लागि इन्टु हाइट कति छ फर्स्ट फ्लोर के 3 स्क्वायर र अर्को सेकेन्ड फ्लोरको लागि हेर्नुहोस् त यो सेकेन्ड फ्लोरको लागि हेर्नुहोस् अब यसलाई कसरी यो युज गरौँ यो अब सेकेन्ड फ्लोरको लागि हेर्नुहोस् सेकेन्ड फ्लोरको लागि हाइट कति छ यहाँदेखि यहाँसम्म 6 मिटर छ हो र लोड कति छ त द्याट इज 3000 नै छ। सो वाट वी डु इज यसको लागि 3000 नै हुन्छ इन्टु 3 स्क्वायर फिगर हेर्नु प्लस अर्को पनि कति छ हाम्रो 3000 नै छ 3000 इन्टु अर्को 3 स्क्वायर नै छ र प्लस अब 25 रुफमा चाहिँ अलिक कम छ द्याट इज यादै भइसक्यो आन्सर तपाईँले चाहिँ क्वेसन हेर्नुलाई ल अब इज इक्वल्स टु अब तपाईँले फिगर हेरेर चाहिँ याद भइसक्यो होला यो गर्दाखेरि हाम्रो कति आउँदो रहेछ टोटल भन्दाखेरि 738123 यति चाहिँ आउँदो रहेछ भ्यालु हो। अब यसलाई लगेर यहाँ राखिदिनु 738123 र यो गर्दा भ्यालु कति आउँदो रहेछ त मोटामोटी भन्दाखेरि तपाईँको ठ्याक्कै 51.118 किलोन्युटन आयो। त्यस्तै अब सेकेन्ड फ्लोरको लागि यो चाहिँ के हो त भन्दा ल्याटरल फोर्स यो चाहिँ के हो त हामीले निकालेको ल्याटरल फोर्स इन फर्स्ट फ्लोर है। अब हामीले के गर्छ सेकेन्ड फ्लोरको लागि कुरा गर्छ सेकेन्ड फ्लोरको लागि अब यसलाई तपाईँले टेबल बनाएर गर्न सक्नुहुन्छ यति गर्नु सक्नुहुन्छ। सेकेन्ड फ्लोरको लागि हामीले के गर्छौँ कुरा फर्मुला सेम हो बीबी
इन्टु यहाँ W1 थियो भने सेकेन्ड फ्लोर W2 इन्टु यहाँ H1 थियो भने यहाँ H2 स्क्वायर र यो जहिले पनि सेम नै हुन्छ है। यति बुझ्नु VB र यो जहिले सेम हुन्छ, चेन्ज हुने यति मात्र। यति कुरा सामान्य सबै क्वेसनमै दिएको हुन्छ, सो केही गाह्रो छैन। यसको लागि हामीले के गर्यौँ 1397.25 इन्टु W2 पनि 3000 दिएको छ हामीलाई। कहाँ दिएको छ यी हेर्नु त, हेर्दै यहाँ दिएको छ हैन, यो दिएको छ, मैले जुन काटेँ पुरै त्यो। सो अब कुरा जुन के छ भन्दाखेरि 3000 इन्टु तपाईँको कति छ, यो त 6 मा छ हाइट 6 स्क्वायर अपन समेसन यो गर्दा कति 7381233 हैन। यो गर्दाखेरि हाम्रो कति आउँदो रहेछ भन्दा यो चाहिँ त्यस्तै 204.48 किलो न्युटन आउँदो रहेछ। र यस्तै गर्दै हामी चाहिँ Q3 इक्वल्स टु Q4 पनि इक्वल्स टु निकाल्छौँ। र अहिले मैले क्यालकुलेट गर्न समय बराद गर्न सेम कुरा हो। र यसरी नै गर्नुभयो तपाईँको 10 मार्क्स प्लस 5 मार्क्स आयो, 10 मार्क्स आउँछ, नभए 12 मार्क्समा आयो भने 6 + 6 12 मार्क्स आउँछ है त। कुरा यति हो, तर म फेरि तपाईँलाई दोहोऱ्याउने कोसिस गर्छु। हेर्नुहोस् है, दोहोऱ्याउने असल केही बुझे छैन जस्तो लाग्यो भने दोहोऱ्याएको कुरा हेर्नु होला, मजा आउँछ है। सर्वप्रथम त हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो सकेसम्म त मेटाउनु पाएको भए हुन्थ्यो हैन, तर ठिक छ मैले फेरि नयाँ गरौँ के आउँ तलतिर कि यही माथि यसो लिप्ने काम गरौँ ल, ठिक छ यसो दोहोऱ्याउने काम गरौँ तल लेखेर। यसो हामीलाई निकाल्नु पर्ने के छ, VB छ हामीले, यो डिजाइन बेस सियर भन्ने छ VB इक्वल्स टु AH इन्टु W भन्ने कुरा हामीलाई फर्मुला कोडमै दिएको हुन्छ, खोज्नुहोस् हैन। र मैले त्यो अगाडि भन्दै पनि छु कोडमै हुन्छ भनेर। अब कुरा आयो W भनेको चाहिँ के भन्दा टोटल लोड हो। टोटल लोड भनेको बिल्डिङको जति पनि 1 2 3 4 5 भने जति पनि लोड रहेछ त्यसलाई सबैलाई एड गऱ्यो भने W निस्किन्छ। AH को लागि हामीलाई फर्मुला कति दिएको छ, पेज नम्बर कति 16 हो कि 14 हो, कतिमा दिएको छ भने हामीले यो चाहिँ फर्मुला कहाँ दिएको छ भन्दाखेरि पेज नम्बर 14 मा दिएको छ है। पेज नम्बर 14 8093 मा दिएको छ। फर्मुला के दिएको छ त भन्दाखेरि Z/2 इन्टु I/R इन्टु यो घोक्नु पर्दैन फर्मुला S/G। Z को लागि यो अब तपाईँको Z को कुरा गर्नुहुन्छ, Z को लागि हामीलाई कहाँ दिएको छ भन्दा यो चाहिँ पेज नम्बर आई गेस यो चाहिँ कति भन्दा 14 मै हो कि 16 मा हो, यो पनि पेज नम्बर 6 एकछिन ल। यो Z को कहाँ छ हाम्रो, Z को कहाँ दिएको छ अरे हाम्रो भन्दा यो 6.4.2 मा भनेर एकछिन ल। Z को लागि पनि पेज नम्बर 16 मा है, Z को लागि पनि पेज नम्बर 16 है, पेज नम्बर 16 भयो। र अब जुन I को लागि छ यो 5th जोनको लागि हाम्रो 0.36 लियौँ है। त्यो फर्स्ट जोन, सेकेन्ड जोन, थर्ड जोन भनेर छुट्टै दिएको छ, तपाईँले हेर्नु। र I को लागि पनि फेरि तपाईँको कति छ भन्दाखेरि I को लागि चाहिँ पेज नम्बर 18 हेर्नुहोस्, इम्पोर्टेन्स बिल्डिङको आधारमा। र यस A/G जुन दिएको छ यो चाहिँ पेज नम्बर कतिमा भन्दाखेरि यो चाहिँ कति छ भन्दाखेरि मेबी इट्स लाइक पेज नम्बर कति हो भन्दा यो चाहिँ कतिमा दिएको छ यस A/G तपाईँको चाहिँ यहाँ चाहिँ एक्ज्याक्टली दिएको छैन, यो चाहिँ कतिमा दिएको छ 6.4.2 भनेको छ है। ल ठिक 6.4.2 मा हेर्नु यो देखिन्छ, यो पेज नम्बर भएन यसको चाहिँ, तर पेज नम्बर अब आफै हेर्नु 6.4.2 मा दिएको छ। र यो चाहिँ T सँग डिपेन्ड हुन्छ। यो T को फेरि पेज नम्बर तपाईँलाई कहाँ दिएको छ, पेज नम्बर 24 मा दिएको छ। र यसको लागि हामीले 0.075 H 0.75 लिग्यौँ। र यहाँबाट 1/T भन्ने कुरा आउँछ, कम्पेयर गर्दा तपाईँलाई जुन भनिसकेको छु यस A/G गर्दा कति आउँछ, यो त 2.06 आयो क्या हैन। यो चाहिँ यो गऱ्यो सबैको भ्यालु आयो। R को भ्यालु चाहिँ हामीले यो R को भ्यालु चाहिँ कहाँ भेट्छौँ भन्दाखेरि यो पेज नम्बर, यो R को चाहिँ तपाईँले पेज नम्बर 23 मा भेट्नुहुन्छ है। यो नोट गर्नुहोस्, यहाँ भेटिसक्यो, सबै कोडमा छ मैले लेखाएको छु। सबै भएपछि AH को भ्यालु आउँछ हो। AH को भ्यालु तपाईँको आयो। AH को भ्यालु कति आउँछ तपाईँको मोटामोटी भन्दाखेरि 0.12 हैन, 0.2 AH को भ्यालु आयो अनि W को भ्यालु आयो, भनेपछि VB को भ्यालु आयो है। यो टोटल बिल्डिङले लोड गर्न धान्न सक्ने या सिस्मिक लोड लाग्ने टोटल बिल्डिङमा। तर हरेक फ्लोरको कुरा गर्दाखेरि कति लाग्छ भन्ने कुरा गर्दाखेरि हामीलाई फर्मुला दिएको छ Q1 इक्वल्स टु फर्स्ट फ्लोरको लागि कति लोड जान्छ ल्याटर फोर्स भन्ने कुराको लागि हामीले VB इन्टु हेर मात्रै याद भयो किन फर्मुला, VB इन्टु के थियो हाम्रो याद गर्नुहोस्। तपाईँले मेमोराइज गर्ने कोसिस गर्नुहोस् है, कुनै पनि कुरा मेमोराइज गर्ने अलि दिमागलाई जोड दिनुपर्छ, भ्याट्टै हेरिहाल्ने होइन। सो VB इन्टु हाम्रो के छ त फर्मुला भन्दाखेरि W1 H1 को स्क्वायर अपन WI/HI को स्क्वायर द्याट इज समेसन छ हैन, यही हो नि त। र VB को हामीलाई भ्यालु थाहा हुन्छ। W1 भनेको चाहिँ वेट 1 कति छ द्याट इज 3000 हुन्छ फर्स्टको लागि, H1 को लागि 3 हुन्छ, फेरि H2 कति हुन्छ 6 हुन्छ, H3 कति हुन्छ 9 हुन्छ। जति बढ्दै गयो
यहाँदेखि यहाँसम्म त्यसरी चाहिँ बढ्दै गएको छ। एच4 कति हुन्छ त 12 हुन्छ। यसरी चाहिँ भयो। W1 त हामीलाई दिएकै हुन्छ। WIH भनेको टोटल जति पनि लोड छ त्यो इन्टु यो हाइट डिस्टेन्स गर्छौँ, त्यति कुरा यो पनि निस्किन्छ। VB हामीलाई थाहा छ Q1 Q2 अनि Q3 गर्दै निकाल्छौँ र यही नै एन्सर तपाईँको प्लस यहाँसम्मको +5 यहाँसम्मको फेरि +5 यति गर्छ 10 मार्क्स या 12 मार्क्स हो भने 12 मार्क्स आउँछ। यति कुरा सामान्य कुरा छ। फर्मुला सबै कोडमा दिएको छ, केही कुरा घोक्नु पर्दैन। बस प्रोसेसहरू यस्तो हुँदो रहेछ भनेर थोरै कन्सेप्ट बुझे भयो। यति कुरा है। ल ठिक छ, मेन कुरा यति नै हो। अब सबै फर्मुलाहरूलाई हामीले पढ्ने तरिका उल्टो छ। हामीले खासमा लेख्न चाहिँ फेरि इक्जाममा यसरी लेखेर हुँदैन। इक्जाममा लेख्दाखेरि चाहिँ हामीले फेरि कसरी लेख्नु पऱ्यो भन्दाखेरि सुरुमा चाहिँ गिभनदेखि लेख्नु पऱ्यो हैन, गिभनदेखि लेख्नु पऱ्यो हैन। त्यसपछि हामीले चाहिँ अब बिस्तारै तपाईँको चाहिँ कुन अब जोन 5 दिएको छ, जोन 5 को लागि हामीले जेड भनेर निकाल्छौँ। यस्तै स्टेप वाइज लेख्नु पर्छ, जुन तपाईँलाई थाहा छ, सिकाउनु पर्दैन। तर कन्सेप्ट यही हो, न्युमेरिकल गर्ने यति। अब तपाईँले नोट कपी हेर्नुहोस्, आएन भने मलाई फेरि मेसेज गर्नुहोस् होला। अब हाम्रो नेपाली युट्युब जुन नेपाल अनर्सको युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब हामीले चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामीले लेटरल फोर्स डिस्ट्रिब्युसनको पनि भिडियो बनाउँछौँ। अलिक बिदा माग्छु। हस्, धन्यवाद। हजुरको दिन शुभ बितोस्। मजाले पढ्नुपर्छ, कन्सेप्टले बुझ्नुपर्छ। इक्जाममा मार्क्स आओस् नआओस् डजन्ट म्याटर, कन्सेप्ट क्लियर हुनु पऱ्यो हैन। अनि मजाले पढ्नु पऱ्यो, पढाइमा मजा लिनु पऱ्यो। बस, धन्यवाद।